हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो होम वर्कआउट सिरिजको एपिसोड 30 मा। र आज म ट्रेन गर्नेवाला छु एब्स प्लस फोरआर्म्स। ह्याप्पी दसैँ टु एभ्रिवान। बिहान उठेर एक भारी घाँस ल्याइसकेपछि सुरु गरेँ मैले मेरो वर्कआउट। एब्सको लागि ह्याङ्गिङ लेग रेजेसको 3 सेट, माउन्टेन क्लाइम्बरको 3 सेट, सिटअप्सको 3 सेट, एब्डोमिनल क्रन्चेसको 3 सेट र अन्त्यमा 3 मिनट प्लाङ्क गरेपछि फोरआर्म्सलाई ट्रेन गर्दै आजको वर्कआउटलाई सकाएँ। वर्कआउट पछि खाना खाएर मामालाई जानको लागि रेडी भएँ। रेडी भइसकेपछि मामालाई जानको लागि बाटो लागेँ। म चाहिँ आमा र छ्यामाहरूसँग मामालाई जान लागेको छु। बाटोको मनोरम दृश्यसँग रमाउँदै मामालाई आइपुगेँ। मामालाई आएर मामको हातबाट टिका थापिसकेपछि बेलुका खाना खाएर केही बेर सबैसँग गफ गरिसकेपछि हामी दाजुभाइहरू मिलेर केही बेर रमाइलो गीत गाउँदै समय बितायौँ। आजको लागि यति नै। भोलि फेरि हुनेछ हाम्रो भेट। तबसम्मको लागि स्टे फिट। हर हर महादेव।